हेलो एभ्रिवान इन दर्शक नमस्ते सबैजनालाई। आज चाहिँ म उपस्थित भइसकेको छु फेरि पनि एउटा नयाँ भिडियो लिएर। अहिले चाहिँ हामी ब्रेकर हानिरहेको अवस्था छ ढुङ्गा फुटाल्नको लागि। यो भिडियो लिएको त भयो 2-3 दिन र एडिट गरेको थिएन। आज एडिट गरेर तपाईँहरू सामु लिने प्रयास गरेको हो है। यो चाहिँ ढुङ्गा फुटाल्ने क्रममा यसो हल्का लिएको भिडियो। अनि टक्क कटिङ गरेर हल्का ढुङ्गा चाहिँ वालको लागि अनि केही टुक्राहरू चाहिँ क्रसरको लागि निकाल्ने कार्य भइरहेको अवस्था छ। अहिले हामी चाहिँ जेसिबी 220 चलिरहेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो बागलुङमा पर्छ है, बागलुङ डपल्याङ हुन्छ सायद जस्तो लाग्छ। पुरा डिटेल मलाई पनि थाहा छैन। हामी चाहिँ यस 2-3 दिन पृथिवी हान्यो ब्रेकर। ढुङ्गा पनि अहिले त जम्मा भइसकेको छ। यो भिडियो चाहिँ अलिकति पछि मैले एडिट गरेँ। जस काम चल्दैछ, अहिले चाहिँ लोडिङको काम छ। तर यो भिडियो चाहिँ अलिकति पहिला गएर ब्रेकरकै हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो भाइले खिचिरहेको भिडियो हो, साइडबाट पनि खिचिदिएको अवस्था छ। यो ढुङ्गा चाहिँ हाम्रो बागलुङ जानु बदली भएको अवस्था। यी यता ढुङ्गाहरू देख्न सक्नुहुन्छ। ढुङ्गा चाहिँ फुटालिसकेको अवस्था छ। अब यो ढुङ्गा चाहिँ लोड गर्ने लाने मात्र बाँकी रह्यो। अरू चाहिँ सब सिद्धिसकेको अवस्था। अनि सानो सानो टुक्रा चाहिँ क्रसरमा जान्छ भन्दै अहिलेको लागि छुट्टिन्छु।